चुनावी अभियान कसरी चल्दैछ? अब घर दैलो सुरु भएको छ, तपाईँहरू देखिराख्नु भएको छ, र भेटघाट पनि त्यतिकै गरिराखेको छ। अनि चुनावी अभियानको क्रममा मतदाताहरूसँग भेटघाट गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया कस्तो खालको के आइरहेको छ? अब सन्तोषजनक प्रतिक्रिया छ मतदाताहरूको, र सँगै अर्को खबरदारी पनि छ। विगतमा गरेका प्रतिनिधिहरूले गरेका छलछाम षड्यन्त्र त्यसको चाहिँ त्यस्तो नहोस् भन्ने खबरदारी छ। त्यसकारण मैले उहाँहरूसँग वचनबद्धता व्यक्त गरेको छु, म ढाँट्ने छैन र काठमाडौँ क्षेत्र नम्बर 9 को जनताको साथ छाड्ने छैन। यो चुनावी अभियानको घर दैलो गर्ने कार्यक्रममा चाहिँ कस्तो खालको समस्याहरू देख्नुभयो? उहाँहरूको कस्तो खालको समस्या तपाईँहरूलाई भन्नुभएको छ, के छ? अब यस्तो हो, पहिलो त जनताले राजनीतिक स्थायित्व, संविधानको रक्षा, विकास, समृद्धि, सुशासनको मुख्य अहिले राजनीतिक एजेन्डा जे छ त्यो एजेन्डा कार्यान्वयन होस् भन्ने जनताको जनअपेक्षा छ। र युवाहरूको रोजगारीको, शिक्षा, स्वास्थ्यको बारेमा, खेलकुदको बारेमा आजका आवश्यकताहरू सम्बोधन गर्न बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। कस्ता खालका एजेन्डाहरू बोकेर तपाईँहरू मैले दुई फरक विशेषताको भूगोल छ काठमाडौँको क्षेत्र नम्बर 9। एकातिर लिच्छविकालीन मल्लकालीन सभ्यता विकास भएका ठाउँहरू छन्, अर्को आधुनिक नेपालको सुरुवात भएको ठाउँहरू छ। भाषा, संस्कार, संस्कृति, गुठी, क्लबहरू, धार्मिक स्थलहरू, मठ मन्दिरहरू संरक्षण गर्नुपर्ने कुरा छ, र यसलाई ऐतिहासिक सांस्कृतिक सहरको रूपमा विकास गर्ने लक्ष्य मैले लिएको छु। र अर्कोतर्फ अहिले जुन चाहिँ आधुनिक ढङ्गले जलाधार क्षेत्रको विकास गर्ने, जङ्गली भूभागहरूलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्ने, नेपालको पहिलो सुरुङ मार्ग पनि यही क्षेत्रमा पर्दछ, र त्यसलाई युवाहरूको रोजगारी र उद्यमशीलतासँग जोड्ने गरी त्यहाँ चाहिँ ट्रमा सेवा सहितको सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने लक्ष्य मैले लिएको छु। र काठमाडौँको क्षेत्र नम्बर 9 शिक्षाको क्षेत्रमा एउटा सरकारी स्कुललाई पुरानील कण्ठको मोडेलमा सञ्चालन गर्ने, स्वास्थ्यको क्षेत्रमा एउटा सुविधा सम्पन्न ट्रमा सेवा सहितको उसको सुरुङ मार्गको मुखमा सरकारी हस्पिटल निर्माण गर्ने, र त्यो सँगै ग्रामीण भूगोलहरू पनि छ यहाँ, र यसलाई घुम्ती हस्पिटल एउटा मोबाइल हस्पिटल आधुनिक ढङ्गको जनरल सर्जरीसम्म गर्न सक्ने ल्याब सुविधा सहितका पोर्टेबल मेसिनहरू राखेर त्यस्तो घुम्ती हस्पिटल पनि सञ्चालन गर्ने, र शिक्षा स्वास्थ्यका क्षेत्रमा नयाँ मोडेल देखाउने, र पर्यटनको क्षेत्रमा पनि एकातिर सांस्कृतिक सहर, अर्कोतिर चाहिँ आधुनिक पर्यटकीय स्थल निर्माण गरेर देखाउने, र मुख्य गरी नागडुङ्गा कलङ्की देशको राजधानी भित्रिने र बाहिरिने नाका छ, त्यसलाई व्यवस्थित गर्ने, र खानेपानीका समस्या भएका ठाउँमा खानेपानी, ढल, निकास, बाटो, बत्ती व्यवस्थापनका कामहरू छन्, यी कामलाई पनि सँगै अगाडि लिएर जाने। अब तपाईँको प्रतिद्वन्दीको रूपमा अहिले विगत लामो समयदेखि जित्दै आउनुभएका एकदमै हेभीवेट लिडर हुनुहुन्छ, उहाँको तुलनामा चाहिँ तपाईँले आफूलाई कसरी सक्षम साबित गर्नु? अब म हेभीवेट भनेर मान्न तयार छैन, उमेरका हिसाबले भन्नुभएको भने हो, अब 8-10 पटक चुनाव लडेका हिसाबले भन्नुभएको भने हो, तर अहिलेको राजनीतिक मुद्दा, आजको आवश्यकता, र मैले गरेको राजनीतिकमा इमान्दारिता, मेरो इच्छा शक्ति, मेरो आँट, मेरो साहस, त्यसको तुलना उहाँसँग, उहाँको र मेरो तुलनै गर्न मिल्दैन। म एउटा चाहिँ युवा 40-50 वर्षभन्दा तलको युवा हुँ, म महिलाको मुद्दा बोक्न सक्छु, युवाको मुद्दा बोक्न सक्छु, आजको आवश्यकता अनुसार विकासका मुद्दा बोक्न सक्छु, म भ्रष्टाचार गर्ने छैन, म ढाँट्ने छैन, म छल्ने छैन, र मेरो जीवनमा म 60 वर्षपछि प्रत्यक्ष निर्वाचनमा आउने, सांसद हुने, मन्त्री हुने कुनै मेरो लक्ष्य छैन, म त्यसो हुने छैन। त्यसकारण उहाँभन्दा म धेरै धेरै सक्षम व्यक्ति हो, र यो देशको परिवर्तनको आन्दोलनमा उहाँले भन्दा मैले धेरै लगानी गरेको छु। उहाँ एउटा कर्मचारीको फिल्डबाट अवसरका लागि आउनुभयो, म मेरो बाल्य जीवन, बाल्यकालदेखि यो देशको सेवामा समर्पित भएर देशको जनताको मुक्तिको निम्ति लडेर आएको छु, त्यसकारण म सक्षम छु। अब तपाईँ माओवादी केन्द्रको पार्टीबाट हुनुहुन्छ, अनि स्थानीय तहको चुनावको नतिजा हेर्दाखेरि, वडाध्यक्षको मत हेर्दाखेरि चाहिँ माओवादी केन्द्र एकदमै तल्लो, सबभन्दा कम मत पाएको अवस्था देखिन्छ, अनि यस्तो अवस्थामा चाहिँ अहिले मताधिकारलाई हेर्दाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कुरा होइन, यो आजको राजनीतिक आवश्यकता हो। संविधानको रक्षा गर्ने प्रश्न छ, राजनीतिक स्थायित्वलाई गर्ने प्रश्न छ, विकास र समृद्धिको
सुशासनको युग सुरु गर्ने प्रश्न छ। त्यसो हुँदाखेरि यो हाम्रो गठबन्धनको साझा गठबन्धनको म उम्मेदवार हुँ, म माओवादी पार्टीको उम्मेदवार होइन। मेरो चिन्ह निर्वाचन चिन्ह म रहेको पार्टी माओवादी भएको हुनाले गोलाकारभित्रको हँसिया हतौडा हो, तर म माओवादी पार्टीको प्रतिनिधि होइन। म काठमाडौँको क्षेत्र नम्बर 9 5 दलीय गठबन्धनको साझा उम्मेदवार हुँ। त्यसो हुँदा गठबन्धन पार्टीको टिम यो क्षेत्रमा सशक्त छ, बलियो छ, यसर्थ यसर्थ म र मेरो टिम गठबन्धनको टिमको विजय सुनिश्चित छ। अब अन्तिम प्रश्न, विगतका निर्वाचनहरूमा हरेक उम्मेदवारले मतदाताहरूलाई भन्ने के गर्थ्यो भन्दाखेरि हामी चुनाव भएपछि अर्थात् म जितेपछि यस्तो यस्तो गर्छु भनेर उनीहरूले प्रतिबद्धताहरू जारी गर्छ र चुनाव जितिसकेपछि न उनीहरू आफ्नो मतदाता समस्या जान्न सक्ने र न आफूले बाचा गरेको प्रतिबद्धताहरू पुरा गर्नु अवस्था थियो र यसमा तपाईँले आफूले गरेका बाचाहरू र उम्मेदवारसँग गरेका प्रतिबद्धताहरू पुरा गर्छु भनेर कसरी प्रतिबद्धता गर्न सक्छ? म यही कुरालाई चुनौती दिन चाहन्छु। विगतमा हामीभन्दा अगाडि निर्वाचित भएका प्रतिनिधिहरूले गरेको झुटो आश्वासन र उनीहरूले गरेको पुरा नगरेको बाचा यसको भागीदार म हुने छैन र म काठमाडौँ क्षेत्र नम्बर 9 जनसमुदायको बिचमा इमान्दार भएर म सबका ठाउँ घर घरमा पुग्नेछु, उहाँहरूले बनाउनु भएको योजना लिएर जानेछु म र म लाग्नेछु र विगतको त्यो विरासत तोड्नका निम्ति म यहाँ आइरहेका छु। म जनताको शासक होइन, म जनताको साथी भएर अगाडि बढ्ने मैले प्रण गरेको छु, यो म साबित गरेर देखाउँछु। धन्यवाद। Thank you.